नमस्ते अनि स्वागत छ तपाईँलाई हाम्रो नयाँ ब्लगमा. आज हामी छौँ मिताका माउन्टमा. यहाँको मिताका माउन्टमा जानुभन्दा पहिले यो ट्रेन छ, यो ट्रेन देख्नुभएको छ, यो एकदम ठाडो ट्रेन छ र यसमा हामी अब यसमा चढेर हामी माथि जाँदैछौँ. यहाँको रमाइलो जुन दृश्यहरू छ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ. हेर्दै रहनुहोला सूचना.net, तपाईँ हेर्दै हुन्छ सूचना.net. हामी मिताकाको माउन्टमा जाँदैछौँ. डर लाग्यो माई लर्ड प्रभु. वी आर लाइभ इन सूचना.net. हामी आज मायाबासीबाट यो ताकिमोतो स्टेटमध्ये यो ठाउँ चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लागिरहेछ. विल बी अपडेटिङ यु. किप लाइभ, किप इन टच. लभ यु. हामी अब यो ट्रेन चढेर माथि जाने हो. यो ट्रेन एकदमै उकालोमा छ. यो यहाँभित्रको एकदमै ठाडो ट्रेन हो. यो यहाँ सबैजना चढिसक्नु भएको छ. अझ माथिबाट माथिको सिटबाट हेर्नलाई अझ सजिलो हुन्छ. माथिबाट हेर्नुपर्छ. एकदमै ठाडो कलो रहेको छ. एकदम डर लाग्दो एउटा हिटमा हिँडेको छ यो ट्रेन. डर लाग्दो छ. धेरै ठाडो छ कि अझ उकालो अझ उकालो एकदम रमाइलो गरिएको छ. साँझमा 1100 आउने जाने ट्रेन उत्तिकै 1100 रहेछ गएको. सायद त्यहाँ रसीले तानेको प्लस इन्जिन घुमेको जस्तो देखिएको छ. त्यो रसी हो. त्यहाँ तल घुमिरहेको छ. सायद त्यो डोरीले तानेको हुनुपर्छ. Thank you.
उकाल आइरहेको छ अझै यहाँ उकाल आइरहेको छ एकदमै हामी लगभग दुई तिन मिनट माथि आइसकेको छ तिन मिनट जति हामी माथि आइसकेको छ त्यसैले यहाँ हेर्न सक्नुहुन्छ सायद यहाँ चाहिँ लिक्स चेन्ज हुन्छ होला माथिबाट आउँदै गरेको ट्रेन छ हामी चाहिँ देब्रेपट्टि जान्छौँ होला भन्दै यहाँ साइडबाट चाहिँ अर्को ट्रेन आएको छ कालमा पनि दुवै रहेछ यहाँबाट क्रस हुने एकदमै रमाइलो युकालमा खासै डर न उहाँहरूमा अलिकति डर जस्तो लेखिएको छ अघि एउटा डोर थियो अहिले चाहिँ दुइटा लेखिएको छ सायद यो माथि आउनु थियो तल जाने हुन्छ होला किन भन्दाखेरि दुवैजनाको ब्यालेन्सलाई एउटा दोषले हानेको जस्तो देखिन्छ अति पनि डर लाग्दो दुवै अझ माथि माथि धेरै माथि भयो सायद त्यो अघिको बिच यसको बिच मान्नुपर्छ सेन्टर मान्नुपर्छ ताकि ट्रेनहरू टिकट एप्समा क्लोज हुन सकोस् देखिरहेका छौँ यहाँ आँखाले देख्नु माथिसम्म उकालो छ ट्रेनहरू अझै रोकिएको छैन देख्न सकिन्छ ट्रेन एनाउन्समेन्ट भइरहेको छ त्यसको बारेमा जानकारी दिएको छ लगभग नयाँ स्टेसन दोस्रो स्टेसन आउन लागिसकेको छ देख्न सक्छौँ यो स्टेसन नजिकै नजिकै छ स्टेसनको वरपर रहेर हामी स्टेसनमा आइसकेको यो चाहिँ लगभग हाम्रो डेस्टिनेसन आइसकेको छ अहिलेसम्म के रोमाञ्चक टुर हो जस्तो लागिरहेको छ मलाई अझै माथि जाँदैछ यो बिस्तारै सायद यो रस्सी अहिले यहाँ देखेको छ यो रस्सीमा रस्सीकै आधारमा चढेको छ यो रस्सीले यति ठुलो लोड हालेको छ माथि भित्रपट्टि देख्न सक्छ यो मोटर हो मोटरले रस्सी मर्छ र एउटालाई माथि तान्ने र अर्कोलाई तल गर्ने काम चाहिँ यही रस्सीले गरेको छ
이거네. 기벌가르고 이제선 나중에 되고 요래 수련 하루어 리프토 리바 리프토리 이야 말하지 오 마이 갓 이야 바다 एकदमै मनमोहक र यो दृश्य देखिरहेका छौँ यहाँबाट यो मुन हामीले मुन देख्न सक्छौँ र तलको यो बजार ओ माई गड यो स्टेसन हो यहाँबाट भर्खर हामी यताबाट आइसकेको र यो तलको एकदमै राम्रो दृश्यहरू देखिरहेका छौँ हामीले साँच्चीकै नै साँझको टाइममा मनमोहक ठाउँ छ है हामी केबल कार चढेर माथि आइयो है अनि यो मिताके स्टेसन त्यहाँ भर्खरै आएको र यहाँबाट देखिएको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू यस्तो दामी रहेछ है हामी त हेरे हेरे भइरहेछौँ हजुरहरू पनि हेरेर रमाइलो गर्नुहोस् झन्डै घडीले 6 बजाइसकेको छ र हामी यहाँ मिताको माउन्टको टपमा छौँ र यहाँको घुम्ने क्रममा छौँ एकदमै रमाइलो दृश्य देखिरहेका छौँ यो मुन जुन लागिरहेको छ एकदमै राम्रो देखिरहेको छ र हामी अगाडि बढ्ने क्रममा छौँ हेर्छु हेर्ने सीमित समयको बजत पनि हामी गन्तव्यमा आउने कोसिस गरिरहेका छौँ सायद हामी यो मन्दिरमा आइसकेका छौँ पक्कै पनि यो मन्दिर देख्न सक्छौँ वरिपरि त पार्किङ रहेको छ तपाईँसँग आउँदै हुनुहोस् है यहाँनिर गएर सबैजनाले हात धुनुपर्ने हुन्छ यतापट्टि एकदम जापानी शैलीमा बनेको पुरानो मन्दिरहरू छ यहाँ देख्न सकिन्छ यो मन्दिर पक्कै पनि ऐतिहासिक महत्त्व बोकेको मन्दिर हो हामीहरू 30 वर्षतर्फ अगाडि बढिरहेका छौँ भग निश्चय पनि विभिन्न ढुङ्गा कुदीहरू बनाइएको यो मन्दिर पूर्ण रूपमा मार्बलले र काठेकाठले सजाइएको छ यसको वर्णन गर्न साध्य छैन किन भन्दाखेरि यो अत्यन्त नै मनमोहक छ र यसभित्र जाँदैछौँ हामी अझै भित्र र यहाँनिर नजिकै छौँ हामी पक्कै पनि यो मन्दिर यो उकालोहरू एकदमै साँझको बेला
झिलिमिली बत्तीका साथसाथै यहाँ बनाएका मूर्तिहरू र पारीको त्यो बजार र अझै उकालो छ। हामी आज लक्ष्मी पुगेका छैनौँ। एकदमै उकालोले हामीलाई थकाइसकेको छ। किन भन्दाखेरि धेरै नै टेकालहरू छ यहाँ। बिचबिचमा गेटहरू राखिएको छ र साइड साइडमा यो बत्तीहरू र मूर्तिहरू ढुङ्गामा एकदमै कुरिएर शिलालेख लेखिएको छ। साथी हो यही मन्दिरसँग सम्बन्धित कुराहरू हुनुपर्छ। हामी अत्यन्तै माथि आइसकेका छौँ। मन्दिरसम्म पुग्ने हाम्रो जमर्को रहनेछ। मन्दिर हामी मन्दिरमा आइसकेका छौँ। यो मन्दिर हो, एकदमै सायद यहाँ बन्द भइसकेको हुनुपर्छ यसको वरिपरि। र यहाँ विभिन्न किसिमका स्ट्याचुहरू छ, तर एकदमै ठुलो बाघको मूर्तिहरू छ यहाँ। यसको वरिपरि फुलहरू छन्। यो आज जुनले एकदमै उज्यालो अनुहार बनाएको देख्न सक्छौँ हामीले। पक्कै पनि यो अँधेरो रातमा हामी यहाँ आएर थोरै भए पनि केही दृश्य देख्न पायौँ। र कार्यक्रमको यो भिडियोको कार्यक्रमको अन्तिम अन्तिममा हामी छौँ। र यो कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई सुझाव सुल्लाहको अपेक्षा गर्दैछौँ। र हेर्दै गर्नुहोला सूचना.net। हामी पक्कै पनि हामी धेरै थाकेका छौँ यहाँ। यहाँ एकजना दाइ आउनुभएको छ, ढिलै भए पनि आउँदा आउँदै म उहाँलाई एउटा प्रश्न सोध्छु। दाइ कतिको थाक्नुभयो? एकदम थाक्यो यार, धेरै लामो रहेछ बाटो। फाइनल्ली हामी डिस्टेन्समा आउँदाखेरि कस्तो अनुभव भएर? यहाँ माथि आउँदाखेरि एकदम रमाइलो फिल भयो, तर बाटो चाहिँ निकै लामो थकानदायक झन्डै बाटो रहेछ। झन्डै 3 घन्टाको गाडीको यात्रासहित 1.5 घन्टा हामी ट्रेनमा लाग्यौँ। र हाम्रो अझै 45 मिनट जति हामी हिँडेर पनि यहाँ आइसक्यौँ, ओतेरामा आइपुग्यो। ल निकै राम्रो है भाइको, हाम्रो भाइको यो एक्टिभ एकदम फिटनेस देख्दाखेरि म एकदमै प्रभावित छु। र दाइले यहाँ प्रार्थना गरेर पक्कै पनि घर परिवारको नाममा सम्झिन चाहनुहुन्छ र यहाँ आएर प्रार्थना गर्नुभएको छ। पक्कै पनि उहाँको चाहिँ प्रार्थना सुनिदिने
सुनिदिनु हुनेछ भगवान्ले। यहाँ दान बक्स हो, फेरि बक्स हो सबैजना नेपालमा यस्तो ढोक्छन्, यहाँ चाहिँ यस्तो यस्तो गर्छ। झन्डै यो रमाइलो पल हामीले व्यक्त गर्न शब्दमा व्यक्त गर्न सक्दैनौँ, किनभने अत्यन्तै मनमोहक छ।